तपाईं त त्यसबेला त श्रीमती हुनुहुँदै अर्को बिहे गर्नु भएछ त्यसबेला हो मैले गरेको यसमा तपाईं गल्ती देखियो अ मेरो गल्ती छ तपाईं र तपाईंको दिदी उहाँको पहिलाको श्रीमती सँगै बस्नु भएको हो अ घर आएर सँगै नि बस्यो हामी त कति दिन सँग बस्नु भयो उहाँले भन्नुभएको छ कि यो सब नाटक हो उसले छोरालाई माया गरिन्थेन अपाङ्ग भनेर पीडथ्यो भन्नुहुन्थ्यो भन्नुभएको छ यस्तो पीडनी उहाँ भेट्न आउनुभयो भने त भेट्छौ नि है भेट्छौ नि उहाँले भन्नुभएको छ कि छोरासँग भेट्न मन छ भन्नुभएको छ मैले सुन्नु न जन्मदिने आमा हो यो भेट्ने चाहिँ वातावरण मिलाइदिनुहोस् न ठिक छ उहाँको एउटा इच्छा थियो छोरा भेट्ने त्यो इच्छा पनि पुरा हुने भयो अनि उहाँले भन्नुभएको छ कि मैले बिहे गरेको छैन अझै पनि उहाँ लानुहुन्छ भने हामी दुइटा मिलेर बस्न तयार छौँ भन्नुभएको छ दिदीसँग भेट्न मन छ कि छैन भेट हुने अब छोरछोर भेट हुने अब सबै भेट हुने अब कस्तो हुन्छ भेट भएपछि के मिलेर बस्ने अब तपाईँ मिलेर बस्न तयार हुनुहुन्छ अब बुढाले स्वीकार गर्न पर्यो दर्शकवृन्द नमस्कार मेरो नाम मोहन बस्नेत हो तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ दर्शकवृन्द यति बेला हामी काठमाडौँमा छौँ तपाईँले फिल्ममा देख्नु भएको छ पछिल्लो समय सबैले असाध्यै रुचाउनु भएका सचिन परियार उनको बुवा उनको बहिनी र उनको कान्छी आमा हुनुहुन्छ पछिल्लो समय सचिन परियारलाई जन्म दिने सचिनको आमा सरिता परियार मिडियामा आउनुभएको छ भन्नुभएको छ कि सचिन परियारको बुवाले सचिनलाई कुट्थ्यो मैले अहिलेसम्म बिहे गरेकी छैन छोरालाई भेट्ने मन छ धेरै कुराहरू गर्नुभएको छ हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ र एउटा खुसी कुरा पनि छ यो परिवारले सचिनको मम्मी सरिता परियारसँग भेट्न चासो देखाएको छ हामी यसै विषयमा रहेर केही कुराकानी गर्नेछौँ सबैलाई स्वागत छ नमस्कार हजुर नमस्ते दाइ हजुर हजुर कहिले आउनुभयो काठमाडौँ सात दिन जति भयो सात दिन भयो खास के को लागि आउनुभएको काठमाडौँ छोरालाई देख्न मन लाग्यो भेट्न मन लाग्यो त्यही भएर आएको छोरालाई भेट्नको लागि काठमाडौँ आउनुभएको अनि पुतली के छ खबर ठिक छ कहिले आएको काठमाडौँ तिमी सँगै आएको मम्मीसँग के को लागि आएको त ताईलाई भेट्न मन लागेको थियो भेट्यौ ताईलाई भेट्यौ ताईलाई के ल्याइदिएको छौ पावर गुलमीबाट के ल्याइदिए छैनौ सचिन पुतली भेट्न आइन् तिमीलाई के लिएर आइ थिइन् किन माया गर्न हिँड्छिन् भेट्ने बित्तिकै के भन्थिन् भेट्ने बित्तिकै के भन्थिन् बहिनीले पुतलीले नमस्ते भन्थे मम्मीले फेरि मम्मीले अनि आजभोलि स्कुल छैन तिम्रो छैन बिदा छ तिमी त स्कुल टप्यौ रे तिमी पढ्न खत्रै हो र तिमी त अहिले त हेन्सम्म छौ है आजभोलि त के खान्छौ र त्यस्तो त्यस्तो हेन्सम्म नि के खान्छौ र केही थाहा छैन कपाल पनि ठाडो बनाएको छौ कसले काटिदियो कपाल हजुर कसले काटिदियो ए अनि दाइ हजुर के छ पछिल्लो अवस्था कस्तो छ ठिकै राम्रै छ अब पछिल्लो पहिलाभन्दा अझै राम्रै छ अहिले पनि अहिले एकदम मिडियामा मैले देख्छु तपाईँको जेठी श्रीमती सचिनको जन्मदिने आमा मिडियामा आउनुभएको छ एकदम यो विवाद भइरहेको छ यसमा तपाईँ के भन्नुहुन्छ तपाईँ भिडियो हेर्नुभयो होला मैले चाहिँ भिडियो हेरेँ होइन अब यस्तो के भन्न चाहन्छु त मैले अब के भनौँ त है अब सचिन परियारलाई अब चाहिँ मम्मी हो अनि मैले भिडियो हेरेको उहाँले के भन्नुभएको छ भन्दाखेरि मेरो बिहे भएको छैन मलाई श्रीमानले छोडेपछि म एक्लै छु भन्नुभएको छ तपाईँले त हामीलाई उसको बिहे भइसक्यो भन्नुहुन्थ्यो त पहिला हो उसको बिहे भइसक्यो उहाँको भनौँ न अब उहाँ त भनौँ न उसको त अब पहिला बुढी थिएर आफ्नो हो भनेर पो त भनेर बोलिँदो उहाँको चाहिँ बिहे भइसक्यो अब मैले के भन्नु छ र उहाँलाई होइन अब जन्म दिइसकेपछि एउटा आमालाई त जसलाई नि माया लाग्छ अब उति बेलै अब कि छोडेर नगइदियो भए हुन्थ्यो मैले त अब नजाऊ बस्छ होइन मैले राख्छु भनेर भन्थेँ दुइटी बुढी बिहा गरेर सँगै भेट गराएर पनि राखेको मैले दुइटी बुढीलाई चाहिँ सँगै राखेको एउटै रुममा पनि सँगै पकाउने सँगै खुवाउने नि एउटै थालमा गराएर राखेको मान्छे नि हो म
अब उनलाई केमा चित्त बुझेन त्यो आफ्नो हातको कुरो छ हैन अब मैले अब तिमीलाई भने मायै नगरेर तिमीलाई मायै गर्दिन भनेर मैले छोड्या त हैन आफै मैले माया गर्दा गर्दै पनि मैले ड्युटी भए पनि केही छैन ठीक छ मैले गल्ती गरिहाले भनेर उति बेलै मैले चाहिँ नि मेरा चाहिँ मुद्दाहरु पर्दाखेरि पनि मलाई नपरेको हैन सबै गरेको बुढीले चाहिँ सरिता हो हैन नाम उले गरिक्यो उसको लागि मैले चाहिँ नि जिन्दगीमा मैले धोकै दिन्न भनेर मैले सोचेको थिएँ उले आफै छोरछोरी ल्याएर मलाई चाहिँ आज जस्तो छोरछोरी छोडदेर भोलिपल्ट अरूसित पहिला जानको लागि त्यस्तो रहेछ उसँग बिहे भएको हो अँ बिहे भएको पक्का यो झुट होइन होइन मैले त्यत्रो इन्द्रणी प्लेटफर्ममा त मैले ढाँट्या छैन बिहे गरेको छैन भनेर भन्नुभयो खुलाउनु भएन भन्ने कुरो थियो मैले भनेको छु त अब दुई दुईटी स्वास्नी हुन् मेरो भनेर भनेको छु यस्तै भनेको छु इन्द्रणीमा नि कृष्ण दाईले सोद्धा तपाईँको त सचिनको मम्मी अर्को हो पनि भन्ने सुन्न आएको छ भनेर भन्दा हजुर सर हो भनेर भनेको छु मैले दुईटी स्वास्नी हुन् अब मिलाएर राख्नु भएको छ भन्दै हुनुहुन्थ्यो मिलाएर राख्छु भनेको थिएँ अब सचिनको लाइफ चाहिँ छोडेर गइसकेँ भनेर नि भनेको छु मैले झुट म बोल्दै बोल्दिनँ अब के गर्ने झुट बोल्दा बोल्दिनँ नबोल्दा पनि यस्तो आरोप आइरहेको छ जतिखेर नि अनि भाउजू तपाईँ र तपाईँको दिदी उहाँको पहिलाको श्रीमती सँगै बस्नुभएको हो घर आएर सँगै नि बस्यो हामी त कति दिनसम्म बस्नुभयो बस्यौँ तिन दिन चार दिन त बस्यो के भन्नुहुन्थ्यो उहाँले के भन्ने अब तिमी पनि त्यस्तै हो म पनि त्यस्तै हो अब राम्रो कुरो मिलेर बसौँ यस्तो नगरौँ भन्नुहुन्थ्यो आफूले नि मैले पनि त्यही भन्थ्यो त्यस्तै हो मेरो पनि त्यस्तै भयो तपाईँको पनि त्यस्तै भयो छोरछोरी कोही परेको होइन राम्रो सबै छोरछोरी एकै देख्नुपर्छ एकै गर्नुपर्छ भनेर त्यति सल्लाह गरेर त्यहाँबाट आफू होइट बस्नु त होइट बस्दाखेरि पनि भिडियो कल गर्ने फोनमा दिन रात बोलिरहने हाम्रो बुढाको हामी विपक्षै पनि बोल्यौँ क्या डुटी विपक्ष नि बोलियो यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ यस्तो हो भनेर मैले भने दोकान खुलाउनु भनेको यहाँ तमगसमा खुलाउनु भनेको यहीँ बसौँ न दिदी अल्तर पल्तर कोठा ल्याएर बसे बसौँ न सँगै बसौँ बसौँ न भन्दाखेरि हुन्छ भनेर त्यति गरेर हो र कि हामी भेटै नभए अब हामी बोल्दै नबोले भए त हामीले त्यस्तो अब यस्तो गरेर मलाई ल्याएर लुकाएर राखेको यसले हेर्दै हेरेको होइन भने त्यो बेला के भयो मैले जानु छोरछोरी जिसिम जानुहोस् भेट भएर आउनुहोस् भने त्यो बेलाकोमा पनि भएन हामी पनि त्यस्तै अब अफिस त्यहाँ बसिएको थियो हामी नि गुर्मी तामगासमा उनी पनि त्यस्तैमा बसेको थिएँ त्यसो गर्दाखेरि यिनीहरूले पनि खान पाएन हामीले पनि खान पाइएन पोइको कमै भए पो उनीहरूले पनि खाने गरे हामीले पनि खाने गरे तपाईँ दुईजना बस्नुहुन्थ्यो बस्नुहुन्थ्यो र यहीँ आएर तामगास आएर र तिन दिनसम्म दिदी कहाँ गएर पनि बस्नु जानु दिदी आउनु हो छोरछोरी आहान जानुहोस् भनेर मैले आमा जो दिदी कहाँ मिना दिदी कहाँ तक मैले पठाएर म माइत तक गएर बसेकी मान्छे अनि कसरी चाहिँ निस्किनु भयो त घरबाट के सल्लाह निस्किनु भयो त त्यहाँ घरबाट घरबाट अब आउँछु आउँछु अब आफ्नै बुढाले भन्नुभयो आउँछु म जाऊ म यतिखेर आउँछु भन्दाखेरि ठ्याप्प लकडाउन भइदियो त्यहाँबाट जान पनि पाइएन फोनमा कुरा हुन्थे जान पाइएन अब कमै उनले पनि खान पाएन हामीले पनि खान पाइएन कमै केही पनि भयो भनेपछि दाइ तपाईँ त त्यसमा त श्रीमती हुँदाहुँदै अर्को बिहे गर्नुभएको छ त्यसमा हो मैले गरेको तपाईँ गल्ती देखियो मेरो गल्ती छ मैले छैन भनेकै छैन मैले बिहा मैले त अब थोरै गल्ती गरेँ नि धेरै देखेँ नि एक दोस्रो कुरो मैले आफै गल्ती गरेको छु मैले गरेको छैन भने त बिहे गरे पनि दुइटा सँगै राख्छै भन्नुभयो सँगै सँगै चाहिँ राखेर म चाहिँ एउटै रुममा यस्तै हामी एउटै उसमा बसिया छौँ कि सँगै एउटै थाला खाएर हामी सँगै परिवारै हाम्रो यो पाँचजना उसित छजना हो होइन हामी सँगै चाहिँ बस्यायो तमगासमा अब लकडाउन भयो लकडाउनको बेलामा छोरो भाइरल भयो छोरो भाइरल गराउन अब तपाईँहरूले मिडिया साथीहरूलाई त मैले धेरै धन्यवाद दिन्छु अब छोरालाई चाहिँ अब चाहिँ अगाडि बढाउने छोरालाई सँगै लिएर हिँड्ने म अब चाहिँ म त ल छोरा कमाइ खाएर यसले ढुटो पार्ने भयो यसलाई चाहिँ नि यो मेरो त खुट्टा काटे जस्तो कुरा भयो नि त यहाँ त अब मेरो सयमा चाहिँ दसजना हुनुहुन्छ मेरो म पक्ष चाहिँ खुट्टा काट्ने होइन तर चाहिँ धेरै त अब दर्शकहरूले सचिन पुरियारलाई माया गर्नुभएको छ अब गर्नुभएको छैन भन्नै मिलेन अब के भन्छु भने मेरो चाहिँ खुट्टा नकाटिदिनु होला मेरो काटेर केही हुन्न बरु छोराको नकाटिदिनु होला भन्न चाहन्छु मैले दर्शक उहाँले भन्नुभएको छ कि हजुर यो सब नाटक हो उसले छोरालाई माया गरिन्थेन अपाङ्ग भनेर पिट्थ्यो भन्नुहुन्थ्यो भन्नुभएको छ यस्तो पिट्ने अपाङ्ग भनेर पिट्ने चाहिँ छोरालाई अब छोरालाई अब मैले सिकाउन नि पर्दैन ऊ आफै बोल्ने हो मैले त्यस्तरी कहाँ पिट्ने मैले छोरछोरीकै आँखामा गतिले नबजे मान्छेले छोरछोरीलाई पिट्छु त अनि छोरछोरीलाई पिट्ने भए माया गर् नगर्ने भए मेरो काखमा आउँदै मलाई आत्तिन्थे छोरछोरी बाबा कहाँ छ भनेर खोज्थे सचिन तिमीलाई बाबाले पिट्नुहुन्थ्यो पहिला अनि मम्मी सरितालाई भेट्न मन छ उहाँ भेट्न आउनुभयो भने त भेट्छौ नि है भेट्छौँ नि उहाँले भन्नुभएको छ कि छोरासँग भेट्न मन छ भन्नुभएको छ मैले सुन्नु न जन्मदिने आमा हो यो भेट्ने चाहिँ वातावरण मिलाइदिनुहोस् न
I जन्म दिएको आमालाई हाम्रो मम्मीलाई पनि त्यस्तै हुन्छ भनि उ पनि एउटा मम्मी नै हो उला छोरालाई अब जन्म दिएको अब छोरा जन्म दिइसकेपछि नि अब चाहिँ कर्म दिन नि पर्छ अब छोरालाई पाएर मात्रै बाटा छोडदिएर त भएन नि त त्यसमाले भेट्न खोज्नु भएको छ भेट गर्नु भेट भेट चाहिँ मैले चाहिँ नगर भन्दिन हैन गर आएर गर गर्न सक्छौ भेट गर्न सक्छौ तर चाहिँ जिन्दगीमा अब चाहिँ छोरालाई चाहिँ अब धेरै तिमी प्रति लाएर ल मम्मीलाई जबरजस्ती छ तिमीले भनिछौ कि छोरालाई भेट्नी मन गरेछ सचिनले भेट्न दिनु भएको छैन भन्ने कुरा छ अब मैले त्यस्तो जबरजस्ती गरेर हुन्छ र बच्चालाई त आफै जानेर बोल्छ ठीक छ उहाँको एउटा इच्छा थियो छोरा भेट्ने त्यो इच्छा नै पूरा हुने भयो अनि उहाँले भन्नुभएको छ कि मैले बिगारेको छैन अझै पनि उहाँ लानुहुन्छ भने हामी दुईटा मिलेर बस्न तयार छौँ भन्नुभएको छ मैले अब राख्दिएँ मैले त राख्दै राख्दिनँ नि राख्छु त कसरी भन्ने अब अर्काको घरमा गइसक्यो मान्छे अनि ऊ चाहिँ बिहे गरेर पनि उसले चाहिँ अब हाम्रो रेकर्ड त अब के भन्नु त्यस्ता कुरा भन्नै नमिल्ला जस्तो पनि भइसक्यो मलाई अब बोल्नै गाह्रो हुन्छ मलाई त अब म बोलेँ कि गाली गर्नुहुन्छ दर्शकहरूले मेरो वास्तविक त नबुझेर होला होइन यो बुझ्न पनि जरुर छ अब म जस्तो छ म मनमा फ्याक्ट बोल्ने मान्छे हो म त्यस्तो दुईवटा कुरा गर्ने ढाँट्ने ठुलो कुरा गर्ने मेरो त्यस्तो बानी नै होइन म जस्तो छु त्यस्तै हेभिडे मेरो यस्तै छ अब म यसरी बोल्ने अब धेरैले भन्नुहुन्छ ल सरितालाई टिकटकमा मैले धेरैलाई यहाँबाट मेरा दिदीबहिनीहरू कस्तो बोल्नु भएको छ भने त्यो त अब एउटा आमाप्रति त सपोर्ट जसले पनि गर्नुपर्ने हुन्छ गरेको राम्रो पनि हो त्यो राम्रो कुरा पनि हो नराम्रो होइन भन् मैले चाहिँ नराम्रो होइन भन्न मिल्दैन अब किनभने टिकटक हुँदै नि देखाएको छु ए सचिन परियारको बाउ मलाई त्यस्तरी भन्नुभएको छ होइन ए सचिन परियारको बाउ तैँले मात्रै जन्माएको छस् छोरा भनेर भन्नुभएको छ कि छोरा त के मैले मात्रै जन्माएको छु र त्यस्तो धम्काउनु भएको छ टिकटक हुँदै धेरै मैले देखिसकेँ मैले मलाई अब रातभरि पनि प्रेसर हुनलाई प्रेसरको औषधि खाने भइसकेँ म अब धेरै सुन्न पनि अब म के चाहिँ नाङ्गै हिँड्ने मैले लाउँदै नलाउने खाँदै नखाने छोरो जन्माएँ भन्दैमा के भोकै हिँड्नु त अनि छोरालाई मैले खाँदै नआइकन लाउँदै नलाइकन छोरालाई मैले कसरी पाल्नु त नि त्यस्तो पनि हुन्छ त जनता बुझ्नुहुन्छ नि उहाँहरू सा मेरो चाहिँ दिदीबहिनीहरू सरिताप्रति लाउनु भएको छ एकदम त खुसी छु म लाउन नि पर्छ सपोर्टमा हुन नि पर्छ नहुने भनेको होइन छोरा जन्माउनेलाई एउटा मन जल्या होला ऊ बोल्या होला अर्काको घरमा गइसकेपछि बागलुङ बजारमा बस्छ भन्ने मैले सुनेर मैले देखेर मेरो साथीहरूले भन्दैछन् कि ल मेरै साथीहरूले स्वयं भन्दछन् कि अब के गरौँ त यहाँ भाउजूलाई यस्तरी देखिन्छ मेरो भाइहरूले भन्नुहुन्छ भाउजू अर्का उसित अब आएर सचिन परियारको अहिले आएर खुट्टा काट्न खोज्नुहुन्छ भाउजूले भन्नुहुन्छ अब म प्रति पनि त हुनुहुन्छ नि त दुखित त सचिन परियारको लागि मेरो केही गर्नु पर्दैन मैले सचिनलाई मैले कति सेयर सम्मान गर्नुपर्छ आमाले अब छोडेर गइसकेपछि कति गर्नुपर्छ भन्ने त मलाई मात्रै थाहा छ मेरो पीडा अरू कसलाई के थाहा छ पीडा पीडा कति छ यसमा भन्ने कुरो कसले बुझ्नु भएको छ एकछिन सचिन परियार यस्तो भयो हिट भयो भन्दैमा अब सबैले चाहिँ सचिनकै खुट्टा काट्ने हो त सचिन परियारको बाउलाई चाहिँ मार्ने हो त प्रेसरै गराएर चाहिँ त्यस्तो गराउनु त मिल्दैन नि त अब उसलाई स्याहार गर्ने को त अनि म सँगसँगै हिँड्छु उसलाई चाहिँ लिएर हिँड्छु अब मैले खाएकै रिस गर्नुहुन्छ होइन अब मैले लाएको रिस गर्नुहुन्छ सचिनलाई चाहिँ खाएको रिस गर्नुहुन्छ भनेपछि अब मैले खाएको रिस गरेँ सचिनलाई कसले हेर्ने मैले सचिनलाई यत्तिकै बेबारिसी छोडिदिएको देख्न चाहनुहुन्छ जनताहरूले त्यस्तो गर्न नगर्दा राम्रो हुन्छ भन्छु मैले त्यो चाहिँ अब छोरछोरीलाई त स्याहार गर्नु पर्यो मेरो अरू कोही सपोर्टै छैन सँगै हिँड्छु खान पऱ्यो बस्नु पऱ्यो उहाँहरूले खाएको लाएको रिस गर्नुहुन्छ भने त मैले के भन्नु होइन तर अब मैले के भन्न चाहन्छु भने सचिन परियारको चिन्तित त धेरै हुनुहुन्छ हुन नि पऱ्यो बच्चा हो ऊ अब आफै बोल्ने नेचुरल बोल्ने हो कसैले सिकाउने ट्रेनिङ गराएर बोल्ने होइन उसलाई चाहिँ हामीलाई थाहा छ तपाईँ हामीलाई थाहा भएको कुरा हो अब मैले चाहिँ दुईटी बुढी बिहा गरौँ अहिले पछिल्लो समयमा धेरै सामाजिक सञ्जालमा भाइरल भइरहेछन् कुराहरू अब त्यसरी अब कुरा त हुन नि पऱ्यो एउटा आमालाई त्यो चाहिँ उसलाई चाहिँ चित्त दुख छ अब छोरा यस्तो हुने रहेछ नछोडे भए नि हुन्थ्यो होला भन्ने पछि त धेरै भयो होला अब छोरालाई भेट्ने नै रहर भयो त मैले चाहिँ नभेट भनेर भन्नै मिल्दैन उसको अधिकारको कुरो हुन्छ आफूले पाएको छोरालाई भेट्छु भनेर तर चाहिँ छोडेर गइसकेपछि पनि चाहिँ अब यस्तो मन पलाएर छोरामाथि होइन म माथि त मन नपलाउँदा राम्रो हुन्छ होइन अब मैले त अब माया जति गर्दै गर्दै माया के हामीसँग हुनु माया लाग्दैन हामी मान्छे होइन मन हुन र मेरो 11-12 वर्षसम्म सँगै बसेँ बुढीलाई मैले चाहिँ लात हानेर लहट्न खोज्छु त मैले त त्यस्तो त गर्न मिल्दैन नि के हामीलाई माया छैन बुढीको तर चाहिँ छोरछोरी हेर्नु पऱ्यो नि ल्याएर चाहिँ छोरछोरी बिच बाटोमा फालिदिएर गएको तिनी छेडहरू पनि जहाँबाट हेर्दै थिएँ यो सरिताले मैले त बुढी भएको हो मैले त बुढीलाई त भन्दा नि मिल्छ मैले मिल्छ बुढी होइन भन्न नि मिल्दैन अब बुढी पहिलाको हो अहिलेको त चाहिँ अरूको हो अब त्यो पनि होइन पनि भन्न मिल्दैन अब सबैलाई थाहा छ
अनि तिमलाई मम्मीलाई भेट्न मन लागको छ लागको छ त्यसपछि मम्मी आएपछि भेट्ने है अनि तिम्रो कान्छी मम्मीले कति माया गर्नुहुन्छ धेरै के भन्नुहुन्छ मैले कति माया गर्छु तिमीले गर्छौ ओ मैले पनि गर्छु भन्छु हो र अनि पुतली अनि पुतली र सचिन चाहिँ उतापट्टिको सरितापट्टिको सरिताजीको है तिमीलाई मम्मीको माया लाग्छ कि लाग्दैन लाग्दैन लाग्छ भेट्न मन लाग्छ कि लाग्छैन भेट्ने है त्यसो भए है त्यसो भए दाइ तपाईँले चाहिँ हुन उहाँलाई जन्म दिनुभएको सरिताजीले हो एकचोटि भेट चाहिँ गराइदिनुहोस् न भेटेपछि उहाँलाई पनि त आफ्नो बच्चा पछि भेट्न मन होला अब होइन रिस त अब जसलाई नि उठ्छ अब रिसाएर मात्रै नि भएन अब मिडियामा आएपछि मैले अब ऊ मैले त पहिल्यै पनि ढाँटेकै थिइनँ इन्द्रणी जस्तो प्लेटफर्मबाट त मेरो दुईटी बुढी हुन् भनेर मैले भनेको छु उसले चाहिँ इन्टरभ्यू गर्दाखेरि सब कुरो ढाँटेर बोलिरहेको छ अब बोल्न नजानेर हो कि नबुझेर हो कि होइन अब बुर्तिबाङमा बस्ने म बुर्तिबाङ गएको दुई महिनामा बिहा गरेर अब छोरो दुई वर्षको भएछ मलाई थाहा भएन नि भनिएको छ अब त्यो किन ढाँटेर बोल्नु सँगै सँगै छ त अनि छोरासित सँगै छोरा नजन्मिँदै हो है सँगै राखेको यो छोरा नजन्मिँदै सँगै आएर बसेर अब त्यस्ता ढाँटेर नबोल्दा हुन्थ्यो अब त्यो विश्वास गर्ने कुरै भएन नि दुई वर्ष बिहा गरेको मैले बल्ल दुई वर्ष भयो छोरा जन्मेर चाहिँ नौ महिनाको छोरा भएको छ दस महिनाको भएको छ छोरा है अब ढाँटेर अब ल दुई वर्षको छोरा भए रहेछ मलाई थाहै दिएन बिहा गरेर भनेर त्यो किन ढाँटेर बोल्नु मेरो त मेरो म बोल्नु पर्दैन मेरो पछाडि धेरै हुनुहुन्छ मेरो आफन्ती होला या बाहिरीले पनि देख्नु भएको छ मेरो व्यवहारहरू बानीहरू मैले चाहिँ के कस्तो बुढीलाई कति भेला गर्थेँ कति माया गर्थेँ भन्ने मलाई मात्रै थाहा छ तपाईँले त्यो अरूले पनि देख्नु भएको छ तपाईँले सूर्यजीको भिडियो हेर्नुभयो मैले धेरै कुराहरू भन्नुभएको छ के कुराहरू उहाँ धेरै धेरै कुराहरू मैले सुने होइन अब धेरै त के भन्न सक्छु र अब छोडेर गइसकेको बुढी अर्काको भइसकेकोलाई अब आफ्नो कसरी मैले भन्न सक्छु र होइन तर अब छोरछोरी जन्माएर उसलाई अब छोरो हिट नहुनसम्म चाहिँ कहाँ हो कहाँ गुम भएर बस्ने यत्रो महिनासम्म होइन अब छोरो हिट भइसकेपछि बल्ल मिडियामा आउने के मिडियामा आउन पहिल्यै सक्नु थिएन त्यो अपङ्ग छोरो छ भन्ने अपङ्गै छोरालाई ल्याएर बिच बाटोमा छोडिदिएर हिँड्ने कस्तो आमा त अनि त्यस्तो पनि गर्न मिल्छ र अपङ्ग छोरो छ भन्ने अनि त्यही छोरालाई मैले अपङ्गै छोरालाई ल्याएर मैले यहाँसम्म गराएँ अपङ्ग रहेछ सचिन भन्ने त दर्शकहरूले देखिसक्नु भएको छ कसरी अपङ्ग छ सचिन अपङ्ग भन्ने कुरो त कि खुट्टा लुला हुन पऱ्यो के अरे कि चाहिँ नि हात खुट्टा अब चाहिँ केही हुन पऱ्यो त्यसै अपङ्ग छ भन्ने अब मलाई कस्तो आरोपसम्म आइरहेको थियो अब अपङ्ग छोरो थियो त्यहीँ माथि पिटेर त्यस्तो गर्छ भन्नु यस्तो पिट्ने चाहिँ कुट्नी गर्थ्यो भने छोरछोरीले त मलाई त हे ए यसले हामीलाई यस्तो गर्छ भने नजिक पर्ने थिएनन् होला नि त डराउँथ्यो होला नि त मेरो यस्तो बोली त एक यस्तो छ अब ज्यान त्यही माथि डर लाग्दो होला हेर्दाखेरि पनि सबैले यसको नजर भनेर सुध मलाई आउनु मैले त आँखाले हेर्न पनि भएन अब के गरेर हेर्ने हो हिँड्ने हो बाटो हिँड्दा गाह्रो भइसक्यो जनताहरूले त्यसरी हेरिदिनुहुन्छ मलाई अब मसँग रिसिभी भएकै मान्छेले भन्नुहुन्छ त्यो म प्रतिका चिन्तिकहरूले फेरि भन्नुहुन्न उहाँहरूलाई त थाहा छ नि त अब यसको यो यस्तो रहेछ भन्ने बुझ्नेले त बुझ्नुहुन्छ नि त नबुझ्ने गोजहरूले मेरो खुट्टा काट्न खोज्नेले र मेरो रिस गर्नेले अब सचिन परियारले गीत गाएको यति भनेपछि त अब डा हुँदो नि त अब बाहिर टिकटकमा आइरहेछ धेरैले भन्नुभएको छ सचिन परियारले गएको 50,000 45,000 त्यो होइन सचिन परियारलाई अगाडि बढाउनु छ पैसाको रेटको कुरो होइन कि सचिन परियारलाई मूल्य गर्ने त भएको छैन नि त पैसाको कुरो त्यो चाहिँ नगरिदिनु होला मैले जति चित्त बुझ्छ दिनु छोरालाई अगाडि बढाउनु छ मलाई पैसाको त्यस्तो पैसै भनेर मैले रेट तोक्न नि सक्दिनँ छोराको भविष्य हेर्नुपर्छ भनेर भन्छु धेरै ठाउँमा अर्को कुरा एउटा कमेन्ट आइरहेको छ सचिनको बुवा चाहिँ सचिनको कमाइमा रमाएको छ पैसा एकरी बचाएको छैन भन्ने कुरा पनि आएको छ होइन पैसा भन्ने कुरो त अब कमाइमा रमाउने भन्ने त अब खान परो हिँड्न परो के रमाइ भयो त अनि के मैले यहाँ के गर्नु नगर्नु के गरेर सचिनलाई यहाँसम्म ल्याएँ मैले चाहिँ साथ सपोर्ट खोजेँ मिडिया साथीहरू अब भनौँ न हजुर मन बस्नेको होइन अब धेरै साथीहरू मेरो गुल्मीको हुनुहुन्थ्यो मैले चाहिँ सङ्गत राम्रै गरेरहेछु भन्ने नि लाग्छ अचल अब कमाइ भन्ने कुरो त के सचिनले के एकै महिनामा दुई करोड कमा होला र त त्यस्तो भन्न मिल्दैन के अब खाँदै नआइकन भोक भोकै हिँडेर पैसा बचाइदिएर चाहिँ दर्शकलाई पैसा देखाउनको लागि हामी चाहिँ भाइरल भएको होइन नि त दर्शकलाई पैसा देखाउन भयो र कमाउनको आएको र हामी यहाँ हामी त छोराको केही भविष्य सोच्नको लागि आएको पढेर मैले नपढेको हुनाले मैले पढाइ थिएन मसँग
No porta mal dere duha pati. At mole porino, tura guiasa macola, galata, ule apno lagi, apple porta, ela town de honopori, vanerabu mate, sangaya, bosni, erni gordi, dere cal gordera, sturale, boarding a sorrow la so downs upon garera. Mole din gazani, din go exit to school magago, and they esk exam go belama, ele kigor, kigor, no one. The Amle Mola towns and the Porta Yesto, no porny reason, one potiara buzin mile, they were such in Lile, Porta Mop in Posta, Egna Morta, a little school chutita, school chutti babella, a mommy haggy, a mommy sita, a duchard and rag them song. Only boy never get Pinigagaula. Kick I do git. Eh, was some eggs in the hoodie, Kelly. Get up by you. Gulmeli, gulmeli, motakalera, manjitin kamchile, mito valera. Ani pasi samadin the mausam apni kai chau, tin chaar mausam kai chau hai. Asi. Kosta ba? Kosta unda reja mausam na hari? Ramro. Thiri manchoni door lagde na? Oka. Ki vantey ugar timle? Ki chaudu vanti. Ki vantey ta vanti? Ki chaudu rajir ki kitcha kvar vanti. दाजु भाइ दिदी बहिनी बा आमा छोरा छोरी भति सबैलाई के भन्न चाहन्छु भनी सचिन परियारलाई हेर्दिनु होला अरु भन्दा नि मलाई हेर्नु पर्दैन हैन मैले चाहिँ मैले सचिन परियारलाई शेयर गरेछु छु ख्याल गरेछु छु मलाई मात्र दुःख धोका कति हुन्छ एउटा आमाले गर्ने शेयर गर्न पर्छ एकदम त्यो नगर्ने भनी हुन्न छोरछोरीलाई अब चाहिँ बाहिर देख्दा सचिन परियार परियार भनी सचिन परियारको भित्र पनि त धेरै गाह्रो छ नि त कसरी हिँडिराछ सचिनलाई कसले ख्याल गरिराछ सँगै लिएर कसले हिँड्छ अब बाउ बाउ सँगै छ भनेर अब मलाई चाहिँ रिस गर्ने धेरै हुनुहुन्छ खायो गर्यो भन्ने त धेरै भेटाइसके मैले टिकटकमा मलाई खेदो खन्नु भएको छ उहाँहरूलाई जय जय होस् भन्छु उहाँ मलाई चाहिँ टिकटकमा मलाई चाहिँ टिकटकैबाट पुरै कुराले तँलाई मार्नेसम्म धम्की आइसकेछ भन्ने यार मैले त्यस्ता केस भेटिसकेँ अब मैले के गर्नु नगर्नु त के नै गरेछु र मैले एउटा त्यही छोरा जन्माउनु गल्ती रहेछ जस्तो नि लाग्छ हैन अनि भाउजू तपाई के भन्नु छ अन्तिममा खै के भन्न छ र अब उनले दिदीसँग भेट्न मन छ कि छैन भेट हुने अब छोरछोरी भेट हुने अब सबै भेट हुने अब कस्तो हुन्छ भेट भएपछि के मिलेर बस्ने अब तपाई मिलेर बस्न तयार हुनुहुन्छ अब बुढाले स्वीकार गर्न पर्यो कि अर्को ठाउँ गएको बुढाले ल्याएर राख्न नि त बुढाले गर्न पर्यो गएर राख्छ तपाईको श्रीमानको मन पग्लिएर हैन ट्विटर श्रीमती सँगै राख्छ भन्नु भने तपाई ओके हुनुहुन्छ यदि तपाईको श्रीमानको मन पग्लियो भने तपाई सबै सँगै बस्न ओके हुनुहुन्छ है हुन्छ हामी निरन्तर फलो अप गरिरहने छौ बाबु अन्तिममा के भन्दिउ न सबैलाई नमस्कार मेरो तर्फबाट मलाई हेर्नु भएको छ अझै पनि हेर्दिनु होला मलाई मलाई नगर्दिनु होला मलाई माया गर्दिनु होला
अनि ह्याप्पी न्यू इयर है हस राम्रोसँग पढ्ने ज्ञानी बन्ने है हस राम्रोसँग पढ्न पर्छ है हस कहिले पनि नमात्ते कहिले पनि नहात्ते है हस हामी अहिले छुट्टिन्छौँ यति छुट्टिने क्रममा के भन्न चाहन्छु भने 2078 सालको सचिन परियार को तर्फदेखि लगायत मेरो घर परिवार फ्यामिली तर्फदेखि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बा आमा सम्पूर्णलाई मेरो शुभकामना छ भन्न चाहन्छु नयाँ वर्षको शुभकामना हजुर नयाँ वर्षको शुभकामना दिन चाहन्छु हस् हस् हुन्छ